नमस्कार इश्यू अफ द डेको श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ म सङ्गम बानिया दर्शकवृन्द यति बेला छौँ हामी कमलादीमा र वरिष्ठ सङ्गीतकार अमर गुरुङको निधन भइसकेपछि श्रद्धाञ्जलीका लागि यहाँ राखिएको छ 89 वर्षको उमेरमा गुरुङको निधन भएसँगै यति बेला नेपालको साङ्गीतिक क्षेत्र स्तब्ध छ र उनको भावपूर्ण श्रद्धाञ्जलीका लागि विभिन्न क्षेत्रका मानिसहरू यहाँ आइरहेका छन् नेपाली साङ्गीतिक क्षेत्रमा एक अथक योद्धा जसले 9 लाख ताराबाट आफ्नो साङ्गीतिक यात्रा प्रारम्भ गरेका थिए र जसरी उनले आफ्नो राष्ट्रिय गानसँगै अन्य विभिन्न राष्ट्रिय गीतहरूमा सङ्गीत दिए त्यसले उनलाई अझ उचाइमा पुर्यायो जसका कारण अमर गुरुङ हाम्रो हृदयमा अजम्बरी भएर बस्दैछन् र अब उनी एक शब्दमा मात्रै हामी देख्न सक्नेछौँ उनको सङ्गीतमा मात्रै हामी उनलाई अनुभूति गर्न सक्नेछौँ र आजको इस्यु अफ द डे उनै सङ्गीतकार वरिष्ठ सङ्गीतकार अमर गुरुङको भावपूर्ण विदाईप्रति समर्पित छ वरिष्ठ सङ्गीतकार गुरुङलाई अन्तिम श्रद्धाञ्जली दिन उहाँको पार्थिव शरीरलाई राष्ट्रिय प्रज्ञा प्रतिष्ठानमा राखिएको छ सङ्गीतकार गुरुङलाई श्रद्धाञ्जली दिन उपराष्ट्रपति नन्दबहादुर पुन सेना र प्रहरी प्रमुख विभिन्न राजनैतिक दलका नेता कार्यकर्ता साहित्यकार सङ्गीत प्रेमी शुभचिन्तक लगायत प्रज्ञा प्रतिष्ठानमा पुगेका छन् राष्ट्रिय गानका सङ्गीतकार 89 वर्षका गुरुङको काठमाडौँको ग्रान्डी अस्पतालमा उपचारको क्रममा मङ्गलबार बिहान 2:37 निधन भएको हो एकपल्ट जन्मेपछि मर्ने एउटा स्वाभाविक नैसर्गिक क्रम हो तर म के भन्छु भने आजको दिनमा दुःखभन्दा पनि सुखको रूपमा पनि हेर्नुपर्छ जस्तो डिफ्रेन्ट पर्सपेक्टिभ म यहाँलाई राख्न चाहन्छु मर्नु त यसरी मर्नु यति मानिसहरूले माया गरेर मर्नु छोड्दाखेरि यति मानिसहरूले सम्झेर छोड्न सक्नु र नेपाल र नेपालीहरू रहन्जेल अम्बरज्यूको कृतिहरू उहाँको सङ्गीतहरू सदैव नेपालीहरूको रगतमा र मन मस्तिष्कमा रहन्छ उहाँको पार्थिव शरीर हिजो आज ट्युजडे मर्निङ 2:37 हामीले घोषणा गरेको भए पनि 2:20 उहाँको निकै नै समस्या भएर औषधिबाट कोसिस गरियो र नभएपछि हामीले चाहिँ रिससिटेसन भन्छौँ जुन मुटुलाईको थर्कनलाई बढाउने काम गरेनौँ त्यसको कारण चाहिँ उहाँको प्राइमरी डिजिजको कारणले गरेनौँ र 2:37 चाहिँ उहाँको निधनको घोषणा गरेको छौँ बाबाको सोचाइ एकदम ठुलो थियो उहाँको त्यो सोचाइ त अब उहाँको गीतहरूले नै बोलिरहन्छ उहाँको विचार के छ भनेर सोध्दै पर्दैन सबै विचारहरू त्यो गीतहरूले छ धेरै ठुलो भिजन भयो व्यक्तित्व हुनुहुन्छ र तपाईँहरू आज मेरो लगिनुमा हाम्रो परिवारको तर तपाईँहरू सबैजना कमेन्ट गर्ने हो नभएदेखि तपाईँहरूको एउटा मार्ग देखाउने एउटा नेपाली जेन्युइन नेपाली भन्नु पर्यो मलाई त्यस्तो लाग्छ 2:37 1:37 उहाँ जिन्दै हुनुहुन्थ्यो अब विशेष कुरा सबै डाक्टर साहबले दाइले र साहित्यजीले भनिहाल्नुभयो अब आजको कार्यक्रमहरू पनि तपाईँलाई थाहा भइहाल्यो उहाँ मर्नु अघिसम्म पनि उहाँ हामीले भन्नुपर्दाखेरि एकदमै बलियो मुटु भएको मान्छे हुनुहुँदो रहेछ हामीले यति बलियो छ भनेर सोचेको पनि थिएनौँ र उहाँले बारम्बार के भन्नुहुन्थ्यो भने म अझै 3 बाँच्छु र मैले गर्नुपर्ने कामहरू धेरै छ म साथीको कुरोहरू गर्छु अनि उहाँलाई विभिन्न अभिरावसाले भनेको चाहिँ विभिन्न किसिमको रोगले च्यापे पनि एउटा कुरोबाट चाहिँ मैले एउटा ठुलो प्रेरणा के सिकेको छु भने खाना असजिलो हुने सुत्न गाह्रो हुने खाना नखाएर एकदमै शिथिल भएर बस्नुपर्ने त्यस्तो अवस्थामा पनि उहाँले कहिले पनि आफैले मलाई चाहिँ किन मलाई नै यस्तो रोग लाग्ने किन चाहिँ मलाई नै यस्तो शास्ति भनेर कहिले पनि त्यसको व्यक्त गर्नुभएन जहिले पनि बलियो भएर बस्नुभयो कहिले काहीँ राति हामी समय अस्पतालमा बस्दाखेरि उहाँलाई पीडा हुँदो रहेछ अनि हामी पनि सुत्न नसक्ने त्यस्तो बेला पनि उहाँले यता फर्केर के भन्नुभयो भने जब तपाईँहरू सुत्यो
बिहान 11 बजे देखि अपराह्न 3 बजे सम्म अन्तिम श्रद्धाञ्जलीका लागि संगीतकार गुरुङको शवलाई प्रतिष्ठानमा राखिएको हो। दार्जिलिङको लाल ढिकीमा बाबु उजिर सिंह गुरुङ र आमा श्रीमती रेणुका गुरुङको कुखबाट विक्रम सम्बत 1994 मा गुरुङको जन्म भएको थियो। गुरुङको पुर्ख्यौली घर गोरखा जिल्लाको रिसिंह हो। गुरुङले करिब 1000 गीतमा संगीत दिनुभएको छ। प्रतिभाको धनी राष्ट्रिय भावनाले ओतप्रोत र राष्ट्रको गौरव को रूपमा हामीले मूल्यांकन गरिराखेका छौं र सबैले अनुभूत पनि त्यो गरिराखेका छौं। यो आजको यो दुखद सन्दर्भमा म उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शोक संतप्त परिवारजन लगायत सबैमा हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। देशप्रतिको माया र देशप्रतिको समर्पणको प्रेम र निष्ठाको भावना हामी सबैको निम्ति प्रेरणा बन्नु पर्दछ। हामी त्योबाट नै प्रेरित हुनु पर्दछ। एउटा निष्ठाका साथ निस्वार्थ राष्ट्रप्रतिको निष्ठा भावलाई नै हामीले प्रेरणाको रूपमा ग्रहण गर्नुपर्ने विषय हो। अमर गुरुङलाई नेपाल सरकारले कस्तो खालको सम्मान दिन्छ? राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि कार्यक्रम गर्ने हामीले औपचारिक रूपमा भनिसकेका छौँ। अमर गुरुङ आम नेपाली जनतालाई एउटा नेपाली भावमा आबद्ध गर्ने एउटा विचार स्रोत हुनुहुन्थ्यो। उहाँले आम नेपाली म नेपाली हुँ भन्ने भावना
अमर संगीत यो राष्ट्रलाई सुगम संगीतको एउटा इतिहासलाई बलियो बनाउने एउटा ऋषि भन्छन् धेरै कि ऋषि हुनुहुन्छ महर्षि हुनुहुन्छ र उहाँले धेरै तनी यो देशमा चाहिँ हाम्रो सृजनाले राष्ट्रलाई चाहिँ सिंगार्नु भएको छ अमर गुरुङ जसले एउटा राष्ट्रले उहाँलाई एउटा अर्को संगीत गर्ने सौभाग्य दियो त्यो सौभाग्य प्राप्त गर्ने अमर पनि हुनुहुन्छ उहाँ किनभने देशले उहाँलाई सारा नेपाली उठ्ने सारा नेपालीको तन मनमा रहने संगीत सृजना गर्ने मौका दियो त्यसकारण अमरलाई हामी त्यसरी चिन्छु अमर गुरुङलाई हैन अमर गुरुङ त्यही हुनुहुन्छ जो अमर गुरुङले त्यो काम गर्नुभयो अमर गुरुङको निधनले नेपाली संगीतमा असर त उहाँले यति दिसाउनु भएको छ कि त्यसलाई हामीले संरक्षण त दिएर त्यसलाई राखिरह्यौँ भने असर यो पर्छ कि त्यो संगीतको प्रभावले नेपाली संगीतको विकास हुन्छ उहाँलाई सच्चा श्रद्धाले त प्रत्येक दिन दिन्छ अब किनभने उहाँले बनाएको सृजनाको धुनमा सारा नेपाली उठ्छ सङ्गीतकार अमर गुरुङ एउटा नेपाली जगतको एउटा महान नेपाली सङ्गीतकार हुनुहुन्छ म हुनुहुन्थ्यो भन्दिनँ हुनुहुन्छ र उहाँलाई एउटा महान सङ्गीतकारको रूपमा म एउटा महान एउटा सङ्गीतकार मात्र नभएर एउटा अभिभावकको रूपमा पनि म चाहिँ सम्झन चाहन्छु नेपाली सङ्गीतमा उहाँको निधनले के असर पुग्छ के हानि नेपाली सङ्गीतको एउटा जुन स्थान थियो यहाँसम्म पुर्याउनुमा जुन योगदान चाहिँ दाइहरूले दिनुभयो यो त अवश्य पनि खस्किँदो छ तर यसको यो पनि भन्दिनँ म अब उहाँहरू बित्नुभयो अब त्यसको लागि अब हाम्रो नेपाली सङ्गीतलाई नै एकदमै उजाड पनि म भन्दिनँ उहाँले दिनुभएको जुन हामीलाई एउटा बाटो छ त्यो बाटोमा हामी अवश्य पनि हिँड्ने प्रयास गर्नुपर्छ कि जब कि जहाँ चाहिँ नेपाली सङ्गीत रहिरहोस् र उहाँहरूले छोडिदिनु भएको जुन चाहिँ एउटा हामीलाई यात्रा छ त्यो यात्रा चाहिँ नरोकियोस् भन्न चाहन्छु धेरै छ दाईसँग धेरैचोटि कार्यक्रमहरू गर्ने मौका पाएको थिएँ केही गीतहरू रेकर्ड गर्ने मौका पनि पाएको थिएँ र उहाँसँग धेरै रमाइला पलहरू पनि मैले बिताउने मौका पाएको छु उहाँलाई चाहिँ कसरी श्रद्धाञ्जली अर्पण गर्नुहुन्छ त्यही हो अब हामी कलाकारहरूले उहाँले दिनुभएको जुन चाहिँ एउटा सङ्गीतको एउटा सिद्धान्त छ नि हामी नेपालीपनका गीतहरू दिनुपर्छ भन्ने त्यो किसिमका गीतहरूमा कमसेकम अलिकति मात्रै हामी पाइला राख्न सक्यौँ भने चाहिँ नेपाली दर्शक श्रोताको मनमा बस्नु हामी सफल हुन्छौँ नेपाली गीत सङ्गीत अब त नेपालमा मात्रै होइन अन्तर्राष्ट्रियसम्म पनि जान सकिन्छ त्यस कारणले गर्दा मलाई लाग्छ दाईले दिनुभएको जुन चाहिँ हामीलाई बाटो छ त्यो बाटोमा चाहिँ हिँड्न सक्नुपर्छ त्यो नै ठुलो श्रद्धाञ्जली हो जस्तो लाग्छ मलाई वास्तवमा यो नेपाली सङ्गीतलाई अहिले वर्तमान जो नेपाली सङ्गीतको बारेमा कुरा गर्ने हो भने अमर दाईलाई त्यसबाट अलग राख्न सकिँदैन र एउटा युग नै एउटा युगकै सङ्गीत पूर्ण रूपले अमर दाईप्रति ऋणी छ र उहाँले अब एउटा भनौँ आधा शताब्दीभन्दा बढी समय यो मुलुकको लागि यो समाजको लागि र नेपाली सङ्गीतको लागि दिनुभयो जसको यति छोटो समयमा सबै कुरा व्याख्या गरिराख्न सकिँदैन एउटा ठुलो सपना थियो उहाँको कि नेपाली सङ्गीत विश्व सङ्गीतको तहमा जाओस् त्यसको लागि उहाँ जहिले पनि भन्नुहुन्थ्यो एउटा राष्ट्रिय अर्केस्ट्राको जरुरी छ खाँचो छ नेपालमा त्यसपछि गएर नेपाली राष्ट्रिय अर्केस्ट्रा स्थापित हुनुपर्छ यहाँ भन्ने अनि अर्को एउटा सिम्फनी म्युजिकको सिम्फनी एउटा चाहिँ कन्जर्भेटरीको चाहिँ उहाँले परिकल्पना गर्नुभएको थियो त्यो चाहिँ पुरा हुन सकेन र नेपाली परम्परागत बाजाहरूलाई नै परिमार्जन गरेर एउटा राष्ट्रिय ब्यान्ड तयार गर्नुपर्छ भन्ने एउटा धारणा राख्नुहुन्थ्यो तर त्यो पनि खैर अब आउने दिनमा सायद त्यो चाहिँ पक्कै पनि पुरा हुन्छ त्यस कारणले के भने धेरै यस्ता कुराहरू छन् जो कुरा उहाँलाई सम्झेर उहाँको बारे कुरा गर्दाखेरि हामीले सम्झिनै पर्ने त्यो नाम लिनै पर्ने हुन्छ र यो छोटो समयमा सबै कुरा भनिराख्न
सम्भव पनि हुँदैन र अहिले वातावरण ठीक पनि छैन त्यसकारण के भने नेपाली संगीत जगतै वहाँ प्रति ऋणी छ संगीत आकाश हो कहिले न उज्जवल बन्ने भन्न कहिले न अस्ताउने एउटा ध्रुव ताराको रूपमा चाहिँ उहाँ स्थापित भइसक्नु भएको छ र फेरि अहिले यो पछिल्लो यो हाम्रो आन्दोलनपछि जुन उहाँले चाहिँ एउटा राष्ट्रगान निर्माताको रूपमा जुन उहाँले चाहिँ योगदान गर्नुभएको छ सम्पूर्ण नेपालीको लागि एउटा चाहिँ सर्वनाको विषय हो र फेरि मलाई खुसीको कुरा के छ भने उहाँ चाहिँ नेपाल प्रज्ञा हाम्रो नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको संस्थापक कुलपति पनि हुनुहुन्थ्यो र त्यसमा म पनि सभासद पहिलो टर्ममा सभासद र यसपालि चाहिँ परिषद नै छु कि प्रागी परिषद उहाँ नै कुलपति भएको संस्थामा दुईचोटि म प्रागी भएर अहिले पनि कार्यरतै छु होइन त्यो मेरो एउटा चाहिँ सौभाग्य पनि हो उहाँसँग मैले काम पनि गर्न पाएँ उहाँ चाहिँ एउटा कस्तो भन्नु एउटा सङ्गीतको एउटा उहाँलाई चाहिँ एउटा महर्षि भने पनि हुन्छ क्या उहाँको चाहिँ कसो भने एउटा सैद्धान्तिक नलेज है थ्योरिकल नलेजदेखि लिएर उहाँले एउटा गायनको सङ्गीतको विभिन्न पाटाहरूलाई चाहिँ समेट्न सक्ने र आफू पनि गायक भएको हुनाले फेरि लिरिसिस्ट पनि आफै भएको हुनाले त्यो गर्दाखेरि कस्तो भने उहाँले गरेको सङ्गीतमा चाहिँ एउटा वजन हुन्छ क्या किनभने सबैको मर्म बुझ्न सक्नुभयो नि त सङ्गीतकारको मर्म गीतकारको मर्म त्यसपछि गायकको मर्म उहाँले बुझ्ने भएकोले उहाँले गरेका सङ्गीतहरू चाहिँ भनौँ न एकदमै यो कालजयी होइन अमर र एउटा पछिसम्म पनि हाम्रो नेपाली सङ्गीत जगतले सम्झिरहने चाहिँ एउटा चाहिँ हामीले उहाँलाई पर्सनल चिन्नुभन्दा अगाडि त निश्चित रूपमा अमरदा हामीलाई एउटा राम्रो कलाकार हुनुहुन्थ्यो नेपाल आउनुभन्दा अगाडिदेखि भनौँ न त मेरो उहाँसँग चाहिँ पहिलो कम्बिनेसन नै कस्तो भइदियो भने नेपालको इतिहासै सङ्गीतको इतिहास बदल्ने कम्बिनेसन भइदियो हो अब नेपालको इतिहासमा एउटै गीत छ जुन लोकगीत भइसकेको छ त्यो अमरदाको सङ्गीत मेरो रचना र अरुण लामाको त्यो हामीले 2033 सालमा हामीले रेकर्ड गरेको यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने अब त्यो नै एउटा नेपाली सङ्गीतकै मोड मान्छ मान्छेले होइन आजको पुस्ताले पनि अब त्यहाँबाट त्यसले गर्दाखेरि अमर दाईको र अब मेरो त जोडिसक्यो हामीहरू है त्यसपछि हामीले फेरि अमर दाईसँग मैले 35 सालमा फेरि तारा 36 साल जस्तो लाग्छ अब तारा खसेछ अल्छिन बसेछ खिन्न मनमा चिसो पसेछ भनेर प्रेम दोधी गाउनु भएको त्यो नेपालको एकमात्र गीतको जुन हामीले प्रेम शृङ्गारबाट बाहिर गएर अन्धविश्वासको विषयमा लेखेको हामीले अब त्यसपछि त अहिले 37 सालमा फेरि एउटा युनेस्कोले बोलाएको थियो युनेस्कोले चाहिँ नि नेपालको प्रतिनिधित्वमा अमर दाईले नेपाल सरकारले पठायो त्यहाँ उहाँले धेरै गीतहरू रेकर्ड गर्नुभयो त्यहाँ चाहिँ एउटा गीत चाहिँ उहाँले लगेका मध्येमा एउटा गीतले चाहिँ सर्व एउटा श्रेष्ठतम एसियन सङ भनिकन पायो त्यही गीतले फेरि पछि एसिया बाहिर जापानले पनि सङ्ग्स अफ एसिया भनेर छानेर यहाँ पठाइदियो त्यो गीत चाहिँ मेरो रचनामा दाईको स्वर र दाईको सङ्गीतमा मैले इन्फ्लुएसनको विषयमा लेखाएको थिएँ उडेर आएँ सलाका हुल कुन देशबाट यहाँ त्यही गीतलाई पछि एनपिजन भने राजदूत भारतीय राजदूतले 1982 भानुभक्तदेखि आजसम्मका प्रतिनिधि कविताहरूमा त्यो उडेर आएर सलाहका हुनु र यसपालि त मन छापेर इन्डियामा ट्रान्सलेट पनि गर्नुभयो अनि त्यसपछि त्यही बेलामा अर्को एउटा गीत पनि गऱ्यो हामीले फेरेको सास बिरान लाग्छ उहाँको स्वरमा तर बाहिर निक्लेन उहाँलाई तर अब त्यो त मेरो भयो तर अमर गुरुङलाई बेसिकली मान्छेले कसैले गायकको रूपमा चिन्ला कसैले गीतकार रूपमा त्यो अर्कै ठाउँमा छ तर सङ्गीतकार रूपमा चाहिँ उहाँ नेपालको तिनवटा नेपाली आधुनिक गीतको तिनवटा हामीले मुहान भने पनि तिन ठाउँ एउटै मुहानमा तिनवटा त्रिशुल जस्तो निस्किएको छौँ हामीले एउटा निश्चित रूपमा नातिका अहिले 7 सालबाटै सुरु गर्नुभयो नेपाली फ्लेभरको त्यसपछि अमर गुरुङले वेस्टर्न फ्लेभर र रविन्द्र सङ्गीतको फ्लेभर बङ्गाली सङ्गीतको र वेस्टर्नको मिसाउनु भयो अनि गोपाल योञ्जनले पनि के गर्नुभयो सँगसँगै मिसमास फोक र सबै मिसाएर गर्नुभयो तिनवटा चाहिँ हाम्रो उयो तपाईँ गोसाकुण्डा निक्लेको तिनवटा धार निस्किन्छ नि यो तिनवटा त्रिशुलै हुन् अहिपछि परे पनि र त्रिशुलै हुन् र यिनीहरू मिसिँदै गएर ठुलो नदी बनेको त्यो चाहिँ अब भोलि इतिहास आधुनिक गीतको इतिहास लेख्दा त्यो बिर्सिनै सक्दैन
Antes mati amur des palte mane fardo targo spada saya barsa pasi mani shom jeni git bonyo abas ma bako sangit ko pani nisit ruma pura densa aba aro sari menata ami sabago jani o abike tsuma tu tulo kura bana abare soma shidde pisa ami birsin chong to amar gunung ko sangit tani amro nepali jan jiban ma roi ronsa jantale birsin tale bani bani itias lekhle amar gunung ko balen jan nati kai tinta na gari shukai chana. अमर गुरुङ भनेको नेपाली संगीतको लागि नेपाली संगीतकै एउटा चाहिँ किङ नै हो उहाँ चाहिँ मलाई लाग्छ सबै विधामा पोख्त व्यक्तित्व सर्वज्ञ वेस्टर्न म्युजिकको त्यतिकै ज्ञान भएको इस्टर्न हाम्रो नेपालीपनको हाम्रो पूर्वीय संगीतमा त्यतिकै पोख्त स्वर पनि त्यतिकै राम्रो गायक पनि संगीत सर्जक पनि संगीतको एउटा चाहिँ अत्यन्त प्रखर ज्ञाता जाकि मलाई लाग्छ नेपाली आधुनिक सुगम संगीत ले उहाँको धार पक्षाएर र उहाँको बाटो पक्षाएर नै अगाडि बढेको धेरै स्रष्टाहरू हुन्छ र एउटा चाहिँ नेपाली संगीतलाई सुगम संगीतलाई विशेष आजको स्थानमा पुर्याउनमा उहाँको ठूलो योगदान रहेको छ र संगीतको एउटा सर्वज्ञ सबै विधामा चाहिँ उहाँ ज्ञाता एउटा पोख्त व्यक्तित्वको रूपमा मैले सम्झन्छु र आज चाहिँ एउटा देशले एउटा महान एउटा संगीतज्ञ एउटा गुमाएको छ त्यही भन्छ उहाँलाई हामीले कसरी सच्चा श्रद्धाञ्जली दिन सक्छौं उहाँलाई अब हामीले यहाँ एकछिन आएर फूल चढाएर एकछिन दुई थोपा आँसु झारेर मात्र त केही पनि हुँदैन उहाँका गीतहरू उहाँका सृजनाहरूलाई जगेरा गरिदिनु पर्यो राष्ट्रले हैन एउटा चाहिँ नि लाइब्रेरीमा अथवा कुन ठाउँमा कसरी हुन्छ एउटा उहाँका सृजनाहरूलाई सही जगेरा गर्नु पर्यो उहाँका कालजै सृजनाहरू अब राष्ट्रिय गीत त चाहिँ जसम लाग्छ छँदै छ प्रत्येकको जनजीवको जिब्रोमा छँदै छ त्यो बाहेक उहाँका सयौं हजारौं संख्यामा रहेका सृजनाहरूलाई खोजी गरेर एउटा चाहिँ राम्रो तरिकाले हुन र यहाँ कुनै पनि सर्जकको सृजनालाई व्यवस्थित ढंगले राख्ने सिस्टम हाम्रो नेपालमा अझै विकास भइसकेको छैन र सरकारले चाहिँ उहाँका सृजनाहरूलाई एउटा राम्रो तरिकाले रिजर्भ गरेर एउटा चाहिँ जोगाएर राखिदियोस् र त्यतिकै महत्त्वका साथ प्रसारण पनि गरोस् मिडियामा र उहाँका नाममा धेरै बनाउन उहाँका स्मृतिमा अन्य सामाजिक कामहरू पनि हुन सक्छन् अन्य नयाँ सर्जकहरूलाई प्रोत्साहन गर्न सकिने कार्यहरू पनि गर्न सकोस् भन्ने मेरो चाहिँ चाहना छ संगीतकार अमर गुरुङ पछिल्लो समयमा चिन्दा राष्ट्रगानका स्रष्टा हुनुहुन्छ तर उहाँलाई अगाडिबाट पनि मूल्याङ्कन गर्ने हो भने नेपाली आधुनिक गीत सङ्गीत सुगम गीत सङ्गीतका प्रवर्तकको रूपमा पनि उहाँलाई चिनिन्छ उहाँ सिम्फोनिक म्युजिकलाई अत्यन्त प्रयोग गर्न चाहनुहुन्थ्यो एउटा प्रयोगकर्ता र एउटा अन्तिम अवस्थासम्म पनि जीवनको अन्तिम अवस्थासम्म काम गर्नलाई गाह्रो हुने अवस्थासम्म पनि उत्तिकै जोस सागर बोकेर एउटा निरन्तर काम गरिरहने सर्जक भनेर चिन्छु म अमर गुरुङज्यूलाई हामीले उहाँलाई कसरी चाहिँ सच्चा श्रद्धाञ्जली दिन सक्छौँ होला हामीले आज प्रयत्न गऱ्यौँ पहिलोचोटि नेपाली सङ्गीत क्षेत्रमा सङ्गीतकार सङ्घ नेपालको तर्फबाट उहाँको जुन पद छ उहाँले जुन निर्माण गर्नुभएको बाटो छ गोरेटो छ उहाँका ती कुराहरूलाई अगाडि बढाउँदै लिएर गयो भने उहाँप्रतिको हाम्रो हार्दिक श्रद्धाञ्जली चाहिँ हुनेछ उहाँको आत्माले पनि एकदम चिरशान्तिको कामना हामीले यहाँबाट गर्न सक्नेछौँ जीवन छोटो छ ना लामो क्रिएसन लामो कामहरू गर्नु छ धेरै काम गर्नु छ भन्नुहुन्थ्यो उहाँ होइन हरेक ठाउँहरूमा चाहिँ उहाँले चाहिँ आफूभन्दा पछाडिका पिँढीहरूलाई अगाडि बढ्नको निम्ति पनि प्रेरणा गर्नुहुन्थ्यो हामीले चाहिँ आज त्यही सम्झेर एउटा सच्चा स्रष्टालाई र सच्चा स्रष्टाहरूको तर्फबाट चाहिँ श्रद्धाञ्जली दिनुपर्छ त्यो भनेको चाहिँ उहाँकै सृजनाहरूलाई चाहिँ गुनगुनायो भने उहाँले दिएका कृतिहरूलाई चाहिँ हामीले सम्झ्यौँ भने अनि उहाँप्रतिको हाम्रो चाहिँ सच्चा श्रद्धाञ्जली हुन्छ भन्ने हामीले महसुस गऱ्यौँ र नेपाली सङ्गीतकर्मीहरूले सङ्गीतकारहरूले उहाँप्रति आज भावपूर्ण श्रद्धाञ्जली व्यक्त गरेका छौँ उहाँको सङ्गीतको गीत मैले एकपल्ट रिमिक्स गरेका थिएँ रातो र चन्द्र सूर्य जङ्गिनी साना हाम्रो भन्ने हाम्रो स्वर्गीय गोपाल प्रसाद रिमाल दाईको गीत अनि मैले त्यो गीतको धुन राम्रो लागेर मलाई गाउने इच्छा भएको हो अलिकति स्लोमा गएको उहाँको अब त वरिष्ठ सङ्गीतकार हुनुहुन्छ एकदम सिकेर आउनुभएको मान्छे दार्जिलिङबाट मैले भन्नुपर्दाखेरि उहाँ एकदमै विशिष्ट एकदमै राम्रो सङ्गीतकार हुनुहुन्छ
उहाँबाट अहिलेको हाम्रो पुस्ताले चाहिँ सिक्नुपर्ने संगीतमा सिक्नुपर्ने के छ उहाँबाट अहिलेको पुस्ताले त होइन अहिलेको पुस्ता त उहाँको पुस्ता जस्तै एकदमै ज्ञानी नै छन् एकदमै संगीतको ज्ञान बटुलेर आएका छन् तर उहाँबाट सिक्नुपर्ने हाम्रो पुस्ताहरू के अलिक पप आर्टिस्टहरू भर्खर थियो नि हाम्रो सबै हामीले चाहिँ केही पनि नसिकेर आएको मान्छेहरू तर सिकेर आएको राम्रो हुन्थ्यो माने लगनशीलता दिएर धैर्य राखेर डेली सङ्गीतमा साधना गरेर हजुर उहाँको आत्माको चिर शान्ति हामी सङ्गीतका सबै सङ्गीतकर्मीहरूबाट उहाँलाई चिर शान्तिको हृदयदेखि कामना अमर गुरुङ नेपाली साङ्गीतिक आकाशका एक ज्वाज्वल्यमान तारा हुनुहुन्छ समग्रमा सङ्गीतको विभिन्न पक्षहरूमा जस्तो गीत रचनादेखि लिएर गीत गायनदेखि लिएर र सङ्गीतका विभिन्न आयामहरूमा उहाँले अभूतपूर्व रूपले अब योगदान पुर्याउनु भएको छ पछिल्लो समय उहाँले अब राष्ट्रगानको सङ्गीत पनि पढ्नुभयो जुन अब जनमानसमा धेरै लोकप्रिय भएको छ र उहाँले आफ्नो जीवनकालमा सङ्गीतको दीर्घ साधना मात्र गर्नु भएन सङ्गीत सम्बन्धी विश्वव्यापी रूपमा अध्ययन पनि गर्नुभयो र साङ्गीतिक रूपमा संसारमा जे जस्ता वर्तमानमा पनि र अतीतमा पनि जे जस्ता कामहरू भइरहेका छन् तिनको एउटा विशद रूपले अध्ययन गर्ने एक अध्येता पनि हुनुहुन्थ्यो यस रूपमा एक अध्येताको रूपमा पनि र एक सङ्गीत साधकको रूपमा पनि उहाँको चाहिँ योगदान नेपाली साङ्गीतिक आकाशमा अविस्मरणीय छ र विशेष गरेर नेपाली आधुनिक सङ्गीतलाई एउटा मानक रूप दिनको लागि एउटा स्तरीय रूप दिनको लागि लोकप्रिय रूप दिनको लागि र जनमानसमा चर्चित गर्नको लागि उहाँले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ भन्ने मलाई लाग्छ हामीले उहाँलाई कसरी चाहिँ श्रद्धाञ्जली चाहिँ हामीले दिन सक्छौँ उहाँलाई श्रद्धाञ्जली दिने भनेको उहाँले जुन अब यो सङ्गीत वाङ्मयमा उहाँले आफ्नो सम्पूर्ण जीवनलाई जुन उत्सर्ग गर्नुभयो त्यो उत्सर्गलाई हृदयङ्गम गरेर अनुभूत गरेर उहाँले देखाउनु भएको बाटोमा एउटा सङ्गीत संस्कृतिको बाटोमा साहित्य सङ्गीत कला जुन क्षेत्रमा अब जुन क्षेत्रले लाई नै हामीले नेपाली जातिको पहिचान भन्ने गर्दछौँ त्यो पहिचानको क्षेत्रमा हामीले निरन्तर रूपले लागेर उहाँले देखाउनु भएको बाटोलाई पछ्याएर अगाडि बढ्नु नै उहाँप्रतिको श्रद्धा श्रद्धाञ्जली हुन्छ अमर गुरुङ साँच्चै अमर व्यक्तित्व हुन् जसले चाहिँ साङ्गीतिक क्षेत्रलाई सङ्गीत जगतलाई नेपाली चलचित्र जगतलाई नेपाली सङ्गीतलाई आजको यो स्तरमा पुर्याउनु भयो ए नौलाखे तारा उदाय धरतीले आकाश चुमेछ आकाशले धरती चुमेछ त्यस्तै रातो र चन्द्र सूर्य हेर्नु त गाउँदा कस्तो छ भनेपछि उहाँको कुन गीत कुन सङ्गीत कुन चाहिँ नराम्रो छ भनेपछि उहाँ यस्तो व्यक्तित्व हो जसको मूल्याङ्कन हामी जस्तो म जस्तोले त सक्दै सक्दैन सङ्गीत क्षेत्रलाई उहाँले कसरी उठाउने भन्ने रात दिनको ध्येयमा उहाँले आज यो 79 वर्षको उमेरमा आफ्नो पार्थव शरीर त्यागे पनि जस्तो नाम त्यस्तै काम गरेर जानु भइराखेको छ र यी सङ्गीतकारहरूले सोच्नुपर्ने बेला आएको छ कि मेरो पनि मरण त्यस्तै अमर गुरुङको जस्तो होस् म त्यत्तिकै ट्यालेन्ट हुन सकौँ म त्यत्तिकै हरेक विधामा पूर्ण बन्न सकौँ जस्तो उहाँले ज्याज भन्नुभयो ऊ भन्नुभयो पाश्चात्य उहाँले कुन इन्स्ट्रुमेन्ट बजाउन आउँदैन बजाउन आउँछ अरू चाहिँ मलाई यो बजाउन आउँछ भन्छन् उहाँलाई चाहिँ कुन चाहिँ बजाउन आउँदैन भनेर सोध्नुपर्ने अवस्था छ भनेपछि यस्तो जाजुल्यमान व्यक्तित्वको लागि मैले अर्पण गर्ने श्रद्धा सुमनको उत्कृष्ट शब्द पनि मैले पाइराखेको छैन त्यसैले उहाँलाई मैले गरेको मूल्याङ्कन अलि कम हुनसक्छ यो धेरै व्यक्तित्वहरूले अब लेख्न थाल्नुहुन्छ त्यसपछिको यो एउटा नेपाली साङ्गीतिक जगतको एउटा यस्तो ध्रुव तारा हो उहाँ सधैँ यो आकाशमा चम्किरहनुहुन्छ र उहाँ जस्तो नाम त्यस्तै कामले चम्किने व्यक्तित्व भएको भएर म दाईलाई श्रद्धाञ्जली अर्पण गर्छु र साथै उहाँको परिवारमा यो दुःखद घडीको अवस्थामा धैर्य धारण गर्ने शक्ति प्रदान गरोस् भगवान्ले यही भन्दै मेरो कुरा टुङ्ग्याउँछु अमर गुरुङ यति धेरै प्रतिभायुक्त मानिस हुनुहुन्थ्यो कि 79 वर्षको उमेरसम्म उहाँले
आफूले आफैलाई पनि चिन्न सक्नु भएन होला भनेपछि उहाँका बारेमा मैले कुनै विश्लेषण गर्नु त्यो पर्याप्त नहुन सक्छ त्यसकारण त्यस्तो दृष्टता गर्ने आँट म गर्दिन तर सरल रूपमा सम्झँदा उहाँ एउटा मूर्धन्य व्यक्तित्व हुनुहुन्थ्यो नेपाली सङ्गीतको फाँटको गीति लेखनको फाँटको र यो फाँटकै एकजना प्राज्ञिक व्यक्तित्व पनि हुनुहुन्थ्यो नाति काजीजी अम्बर गुरुङजी को देहान्तबाट नेपाली आधुनिक सङ्गीतको इतिहासको एउटा च्याप्टर एउटा परिच्छेदमाथि पूर्ण विराम लागेको छ तर जुन धार उहाँले सिर्जना गर्नुभएको छ अम्बर गुरुङजीकै कुरा गरौँ गीत लेखनको धार सङ्गीत सिर्जनाको धार गायनको धार त्यसलाई हजारौँ गायक गायिकाहरूले सङ्गीतकारहरूले गीतकारहरूले फलो गरेका छन् त्यसकारणले ती फलोअर्सहरूका चाहिँ आधारमा अमर गुरुङजी अमर रहनुहुनेछ उहाँको पार्थिव शरीर मात्र हामीबाट छुटिएको हो उहाँको थोरै शब्दभित्र सङ्कुचित गरेर गरिएको वर्णन उहाँमाथिको न्याय हुँदैन हि वाज अ ग्रेट म्यान सङ्गीतकार अम्बर गुरुङलाई एउटा नेपाली सङ्गीतको धरोहरको रूपमा हामी सम्झिनुपर्छ किनभने उहाँले नेपाली सङ्गीतलाई जति पनि सिर्जनाहरू दिनुभएको छ त्यो अति नै उत्कृष्ट र कालजयी छन् र उहाँले धेरै नेपाली गायक गायिकाहरूलाई सङ्गीतकारहरूलाई सङ्गीतको शिक्षा पनि दिएर जानुभएको छ त्यसले गर्दा उहाँलाई एउटा श्रद्धेय गुरुको रूपमा पनि हामी सम्झिनुपर्छ र नेपाली सङ्गीतको जुन चाहिँ आधुनिक यो फाँट छ आधुनिक सङ्गीतको फाँट छ त्यसमा उहाँहरूले जुन चाहिँ सङ्गीतहरू सिर्जना गरेर दिनुभएको छ त्यो उहाँले छोड्नुभएका त्यही सङ्गीतहरूलाई हामीले अब राम्रोसँग सुनेर उहाँले गर्नुभएका कामहरूलाई सूक्ष्म रूपमा हेरेर हामीले अझ धेरै कुरा सिक्नुपर्ने हामीले महसुस गर्नुपर्छ जस्तो मलाई लाग्छ किनभने उहाँले जुन सङ्गीतहरू सिर्जना गर्नुभएको छ त्यो एकदमै छुट्टै छ आजको मितिमा भनौँ यति धेरै सङ्गीत सिर्जना भइसकेको छ र पनि अमर गुरुङको रचना सङ्गीतमा सजिएका गीतहरू सिर्जना भएका गीतहरू छुट्टै छन् र एकदमै मर्मस्पर्शी छ र सुन्ने बित्तिकै अमर गुरुङको हो भनेर चिन्ने एउटा भिन्नै किसिमको उहाँको सङ्गीत संयोजनहरू छ त्यसले गर्दा पनि यी कुराहरूलाई हामीले सधैँ सम्झिराख्नुपर्छ र उहाँले दिनुभएको जुन चाहिँ मार्गदर्शनहरू छ मार्गदर्शन त्यो मार्गहरू छ उहाँले हिँड्नुभएको ती मार्गमा हामीले अगाडि बढेर अझ नेपाली सङ्गीतलाई अगाडि बढाउनुपर्छ मलाई लाग्छ अमर गुरुङज्यूलाई अब हामी सबैले नेपाली सङ्गीतले नै एउटा अभिभावकको रूपमा चिन्छौँ अब उहाँको व्यक्तित्व उहाँको सङ्गीतप्रतिको साधनाको रूपमा भन्दा हामीले एउटा तपस्वी एउटा नेपाली सङ्गीतलाई एउटा मूल धारमा ल्याउनलाई उहाँले गर्नुभएको फाउन्डेसनै हो आज जति पनि हामी सङ्गीतकारहरू छौँ उहाँहरू चाहिँ मेन धारमा हुनुहुन्थ्यो उहाँहरूले नै बनाएको मापदण्डमा हामी चलिरहेको जस्तो मलाई लाग्छ नेपाली सङ्गीत क्षेत्रले चाहिँ उहाँबाट के सिक्नुपर्छ नेपाली सङ्गीत क्षेत्रले सिक्नुपर्ने कुरा भनेको सङ्गीत भनेको मनोरञ्जन मात्र होइन आत्मरञ्जन पनि हुनुपर्छ सङ्गीतमा विज्ञान पनि हुन्छ सङ्गीतमा अध्यात्म पनि हुन्छ सङ्गीतमा अनुभव पनि हुन्छ सङ्गीतमा जीवन पनि हुन्छ र सङ्गीत भनेको यस्तो शक्ति हो कि जुन अरूभन्दा छिटो दौडिन्छ मेरो विचारमा चाहिँ के लाग्छ भने सङ्गीत भन्ने कुरा चाहिँ विद्युतभन्दा पनि छिटो छ जस्तो भनेर भन्नुहुन्थ्यो हामीले भेट्दाखेरि उहाँले पनि एउटा मलाई अमर गुरुङसँग सिक्नुपर्ने कुरा चाहिँ उहाँ हरेक म्युजिकलाई अपडेट राख्नुहुन्थ्यो म्युजिकलाई एउटा विधामा छुट्याएर हेर्नु हुँदैन संसारको म्युजिकलाई हामीले सुन्नुपर्छ र हाम्रोपनले हाम्रो मौलिकताले पस्कन सक्नुपर्छ भनेर
उहाँको ठुलो सपना चाहिँ के छ जस्तो लाग्छ भनेदेखि नेपाली संगीतलाई विश्व स्तरमा एउटा सिम्फोनी अर्केस्ट्रामा लगेर परिचय गराउनु पर्छ भन्ने र एउटा अर्केस्ट्रा चाहिँ तयार गर्ने एउटा ठुलो सपना छ अब हाम्रो पीडा हाम्रो पीडीलाई चाहिँ त्यो सपना पूरा गर्नको लागि चुनौती हुन्छ र वास्तवमा यो नै उहाँको लागि ठुलो श्रद्धाञ्जली हुन्छ जस्तो मलाई लाग्छ अमर गुरुङलाई एउटा व्यक्तिको हिसाबले कुरा गर्यो भने मेरो त उहाँ गुरु हो मैले गुरुको हिसाबले चिन्छु तर समग्रमा नेपाली सङ्गीतको क्षेत्रबाट हेर्ने भने सङ्गीत क्षेत्रको नेपाली सङ्गीत क्षेत्रको विशेष गरेर आधुनिक सङ्गीतमा चाहिँ अब उहाँहरू चाहिँ शिखर पुरुषको हैसियतले नै उहाँलाई हेर्न हामी सक्छौँ जस्तो लाग्छ मलाई उहाँप्रति के गर्यो भने चाहिँ हामीले सच्चा श्रद्धाञ्जली अर्पण गरेको अनुभव अब त्यसको लागि चाहिँ उहाँले देखाउनु भएको बाटो र उहाँले जुन सङ्गीत जुन किसिमको प्र्याक्टिस गर्नुभयो नेपालमा र त्यो कुरालाई चाहिँ हामीले निरन्तरता दिन सक्यौँ भनेदेखि चाहिँ अब उहाँलाई तब हामीलाई टप टेनको एउटा टोलीलाई चाहिँ दिनेश डिसी सरले 2067 सालमा उहाँको घरमा लिएर जानुभएको थियो होइन अनि उहाँको घरमा गएर हामी टप टेन सबैजनाले एक एकवटा गीत गाएर सुनाएँ उहाँलाई र मैले उहाँले नै सङ्गीत गर्नुभएको गीत अरुण लामाजीले गाउनुभएको पोखरसाला खुसी फाट्दा भन्ने गीत गाएको थिएँ यो गीत गाउँदा उहाँले मेरो टाउकोमा हात राखेर एकदम आशीर्वाद दिनुभएको थियो होइन सायद त्यसले नै म आज यो ठाउँमा छु जस्तो लाग्छ उहाँलाई म एउटा नेपालको साङ्गीतिक क्षेत्रको एउटा नक्षत्र हुनुहुन्छ त्यो बाहेक एउटा सम्पूर्ण गीत सङ्गीतमा लाग्ने जो कलाकारहरू हुनुहुन्छ उहाँको एउटा श्रद्धेय गुरु मेरो पनि एउटा श्रद्धेय गुरुको रूपमा म लिन्छु उहाँलाई अब अमर गुरुङ श्रद्धेय अमर गुरुङसँग म सङ्गीतकार तथा गिटारिस्टको हिसाबले म धेरै नजिक थिएँ उहाँ यस्तो व्यक्ति हो कि उहाँ मात्र सङ्गीतकार होइन उहाँ गीतकार गायक प्लस अत्यन्त राम्रो सङ्गीत संयोजक जसलाई म्युजिक एरेन्जर भन्छ त्यो विधामा पोख्त हुनुहुन्थ्यो उहाँ नेपाली सङ्गीतको शिखर पुरुष पनि हो र उहाँलाई सङ्गीतको त्रिवेणी भन्न पनि हामीले भन्नुपर्छ भोलिको दिनमा उहाँ मात्र एउटा विधाले हामीले इन्डिकेसन गर्ने व्यक्तित्व नै होइन उहाँ त्यसले गर्दाखेरि मान्छे जन्मेपछि मर्छ एउटा एज हुन्छ मान्छेको त्यो एउटा स्टेजमा पुगेपछि मान्छेले जीवन छोड्नुपर्छ त्यसै क्रममा आज उहाँले यो भौतिक शरीर छोड्नुभयो तर उहाँका कृतिहरू उहाँले गरेका सृजनाहरू यो अत्यन्त उज्जवल ताराको हिसाबले चाहिँ यो धरती र एन्जेलसम्म ती उज्यालो भएर रहनेछन् उहाँका फुलहरू कहिले ओइलिने छैनन् त्यो हिसाबले हामीले उहाँलाई हामी तथा भोलिका पुस्ता सबैले सम्झिरहनेछौँ अमर गुरुङलाई खोज्नै पर्दैन तपाईँले आफै देख्नुहुन्छ अमर गुरुङलाई हामीले के गर्यौँ भने खासमा सच्चा श्रद्धाञ्जली दिएको महसुस हुन्छ अमर दाई एकदमै गहन कार्यको मात्रै चाहना राख्ने र सस्तो लोकप्रियता देखावटीपन षड्यन्त्रहरूलाई नरुचाउने व्यक्तित्व हो किनभने मैले एकेडेमीमा उहाँसँग 4 वर्षसम्म काम गर्ने मौका पाएँ त्यसमा मैले उहाँलाई त्यस्तै पाएँ किनभने उहाँ कहिले पनि त्यो छक्का पन्जा तछाड मछाडको रेसमा दौडिनु भएन र उहाँले जहिले पनि सङ्गीतलाई सङ्गीतकै हिसाबले बुझौँ भन्ने व्यक्तित्व हो सङ्गीत जसले बजाए पनि जहाँ बजे पनि जस्तो बजे पनि सङ्गीत आफैमा सुन्दर हुन्छ त्यसलाई सुन्नका लागि सुन्दर मन मस्तिष्क चाहिन्छ भन्नुहुन्थ्यो हो यदि हामी कुनै पनि रचना सृजना र साहित्यलाई पढ्न पनि हामीसित त्योप्रति सकारात्मक सोच र राम्रो भावना छ भने प्रत्येक चिज हामीले राम्रो भेट्छौँ यो संसारमा सृजना गरिने कुनै पनि चिज नराम्रो हुँदैन सच्चा श्रद्धाञ्जली भनेको यो देखौटी फुल मात्रै चढाएर हुन आत्मादेखि उहाँले गरेको कामलाई मनन गर्नु पर्यो हामीले मात्रै होइन कि हाम्रो राष्ट्रका प्रमुखहरूले सबैले होइन अब यहाँ त कस्तो हुन्छ नि यस एकछिन बित्दाखेरि आइदिने त्यसपछि बिर्सेर जाने त्यो हुनु हुँदैन अझ उहाँहरू जस्तो व्यक्तित्वलाई त पहिलादेखि नै राष्ट्रले स्याहार सम्भार मान सम्मान गर्दै ल्याउनु पर्छ जस्तो मलाई लाग्छ अब अन्तिम अवस्थामा मात्रै हो हामी कहाँ त है अवस्था र अहिले आएर मैले दाईको यो देख्दा जे होस् अहिले सबैजना आउनु भएको छ हाम्रो नारायण गोपाल दाईलाई पनि राष्ट्रले त्यति नगरिने जनताहरू ओहिरेका थिए होइन अब अहिले आएर जुन दाईलाई जुन यो राष्ट्रिय सम्मानहरू पाउनु भएको छ यो पछि गएर अरूले नै पाउँछ र अलि हुन त अब उहाँ पनि मैले एकदम हृदयमा रहेको मेरो अमर दाई हो नारायण गोपाल दाई पनि मेरो हृदयमा रहेको मेरो आवाज मात्रै मेरो आदरणीय दाई हो है अब त्यो बेलामा आर्टिस्टहरूलाई एउटा उपचार गर्न सक्ने अवस्था पनि थिएन होइन अहिले चाहिँ अब बिस्तारै त्यो चाहिँ हुँदै जाँदैछ व्यवस्थित हुँदै जाँदैछ तर अमर दाईलाई जुन अहिले गरिँदैछ राष्ट्रले सम्मान त्यो चाहिँ उहाँलाई मात्र नभएर हामी सम्पूर्णले सम्मान पाएको महसुस गर्नुपर्छ अमर दाईलाई हामीले कहिले पनि
बिर्सन हुँदैन अमर अमरै रहेर बस्नुपर्छ र अमरै हुनेछ जस्तो लाग्छ दाईको अब नेपालमा आउनु भएर उहाँको सुरुवातीदेखि नै अब हाम्रो एउटा भनौँ एउटै क्षेत्रको सँगै काम पनि गरिन्थ्यो कहिलेकाहीँ भेटघाट भइरहन्थ्यो अन्त म नाचघरमा थिएँ दाई यहाँ एकाडेमीमा म पनि एकाडेमीमै थिएँ पहिला त पछि म नाचघर गएँ अब उहाँसँगको हाम्रो एउटा घनिष्ठता एउटा कलाकारमा एउटा हुनुपर्ने सद्भाव सधैँ नै भइरहेकै थियो यसरी चट्टै छोडेर जानु होला भन्ने अझै पनि विश्वास लागेको थिएन उहाँ बम्बईबाट अब इन्डियाबाट तयार भएर आउनुभएको थियो अलिक केही न केही आश लागेको थियो अब ठिक हुन्छ भन्ने दैवको लीला दुःख लाग्यो धेरै नै एउटा राम्रो सङ्गीतकर्मी चाहिँ जानु हो त्यसको क्षतिपूर्ति त तुरुन्त हुँदैन अब यस्तै धेरै कलाकारहरू जानुभयो साह्रै पिर लाग्यो नरमाइलो लाग्यो र उहाँलाई अब कृतिहरूले चाहिँ हाम्रो सङ्गत पनि राखिरहेछ र धेरैभन्दा धेरै ठुलो चाहिँ कन्टेस्टको लागि चाहिँ लगाएर चाहिँ जानुभएको छ र उहाँको कृतिहरू उहाँका सृजनाहरू चाहिँ जुग जुगसम्म चाहिँ हिँडि नै रहनेछ नेपाली समाजमा उहाँ पश्चिमी सङ्गीतदेखि लिएर नेपाली क्लासिकलदेखि लिएर नेपाली देशका सङ्गीतसँग कुरा चाहिँ गरेको थियो उहाँसँग यति धेरै थाहा छ सङ्गीत ज्ञान थियो यस्तो ज्ञान चाहिँ हामीले उहाँसँग धेरै कुराहरू चाहिँ लिन चाहिँ बाँकी नै थियो र उहाँसँग एकदमै कर्मठ साधकको रूपमा चाहिँ उहाँ जस्तो निरन्तर चाहिँ साधना गर्ने र उहाँसँग धेरै शिष्यहरू बनाउनु भयो त्यसैले गर्दा उहाँलाई चाहिँ त्यसरी नै सम्झिनुपर्छ र सिक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ गीत सङ्गीतप्रति उहाँको जुन लगाव थियो गीत सङ्गीतप्रति उहाँको जुन योगदान छ त्यसलाई आगामी दिनमा चिर स्मरणीय बनाइराख्न दीर्घजीवी बनाइराख्न गर्नुपर्ने योगदान र नेपाली गीत सङ्गीतलाई माया गर्ने यदि संस्कारको हामीले विकास गऱ्यौँ भने मलाई लाग्छ उहाँप्रतिको श्रद्धा श्रद्धाञ्जली त्यही हुन्छ नेपाली सङ्गीत क्षेत्रको एउटा सबैभन्दा सिनियर मोस्ट अभिभावक हुनुहुन्थ्यो र भनौँ न एउटा एकाडेमिकल्ली नेपाली सङ्गीतलाई सबैभन्दा बढी बुझ्ने मान्छेको रूपमा हामी सबैले उहाँलाई चिन्छौँ र उहाँको एउटा सङ्गीतकारको परिचय अग्रपन्थीमा आए तापनि सङ्गीत सँगसँगै उहाँ गायनमा पनि र साहित्यमा पनि उहाँका रचनाहरू पनि त्यत्तिकै राम्रा रचनाहरू छन् त्यो सबै एउटा त्रिवेणीको रूपमा हुनुहुन्थ्यो र एउटा सङ्गीतमा कहिले पनि नछुट्ने कहिले पनि कम्प्रोमाइज नगर्ने एउटा सानो कुरा भयो भने त्यो चाहिँ भनौँ न त्यसलाई चाहिँ करेक्सन नगरिकन त्यसलाई ओके नगर्ने एउटा मसँग पनि एउटा भनौँ न मैले उहाँको ब्यालेहरू मैले गाएको छु मैले यही एकाडेमीमा क्वायर सो गरेको थिएँ महिनौ प्र्याक्टिस गरेर त्यसपछि एउटा केही मेरो एल्बममा पनि म उहाँको सङ्गीत मैले गाउने क्रममा थिएँ एउटा सानो यस्तै खालको एउटा मिसअन्डरस्ट्यान्डिङ गर्दाखेरि त्यो कुरा हुन सकेन त्यो चिज मसँग छ भोलिको दिनमा हेरौँ त्यसलाई कसरी ल्याउन सकिन्छ र एउटा त्यो रूपमा चाहिँ उहाँ हामी माझ एउटा अभिभावकको रूपमा हुनुहुन्थ्यो र आज उहाँको एउटा चाहिँ निधनले नेपाली सङ्गीत साहित्यले एउटा अभिभावक गुमाएको महसुस गरेको छ र कलाकार वास्तवमा कहिले पनि मर्दैन उहाँको भौतिक शरीर हामी माझबाट गए ता उहाँको कृतिले हामीलाई सदैव एउटा उहाँको योगदानको चाहिँ एउटा झझल्को दिनेछ र हामीले गर्नुपर्ने कर्तव्य उहाँले देखाएको एउटा चाहिँ राम्रो साहित्य सङ्गीतको बाटोलाई हामीले पछ्याउन सकौँ त्यही नै म कामना गर्छु र उहाँको आत्माको चिर शान्तिको म कामना गर्छु अमर गुरुङका गीतहरू राष्ट्रिय गीतहरू सुनेरै हामी हुर्केको मान्छे नौलाखा तारा उदाए हाम्रो सूर्य हाम्रो जन्मसा हुर्किएको र अहिले फेरि राष्ट्रिय गानका सङ्गीतकार पनि उहाँ हुनुभयो त्यसैले उहाँ नेपालको साहित्यिक जगतका एउटा सबभन्दा उच्च व्यक्तित्व हुनुहुन्थ्यो र उहाँको निधनले सांस्कृतिक साङ्गीतिक क्षेत्रमा बढी क्षति बनेको छ फेरि पनि उहाँले जुन विगासी धरोहर छोडेर जानुभएको छ त्यसले सदैव अविस्मरणीय बनाउनेछ
नेपाली जनताको तर्फबाट उहाँलाई सधैँ हामी सम्मान गरिराख्नेछौँ र व्यक्तिगत रूपमा पनि म उहाँहरूको श्रद्धाञ्जली र परिवारजनमा उहाँबाट सिक्नुपर्ने चाहिँ के छ? निरन्तर लगनशीलता हो, देशभक्ति उहाँको जुन थियो अटुट, दार्जिलिङमा जन्मिएर पनि नेपालमा आएर नेपालमा नै आफ्नो घर बनाएर जिल्ला बस्नुभयो र आजीवन देशको श्रीवृद्धिमा उहाँ लाग्नुभयो, त्यो नै उहाँबाट हामी सबैले सिक्नुपर्ने विषय हो। सँगसँगै अब आफ्नो साधनामा विषयमा त उहाँ त उच्चकोटीको हुनुहुन्थ्यो नै, त्यो विशिष्ट प्रतिभा हो, त्यो प्रेरणा हामी लिइरहनु पर्छ। लामो समयदेखि स्वास्थ्य समस्याका कारण अमर गुरुङ खला परेका थिए, उनलाई भारतमा लगेर उपचार गरिएको थियो। त्यसपछि एक साथ आएता गान्धी अस्पतालमा उपचारत गुरुङको निधन भएसँगै नेपाली साङ्गीतिक क्षेत्र यति बेला स्तब्ध छ। उनको भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्नका लागि यस क्षेत्रका मानिसहरू, राजनीतिक क्षेत्रका मानिसहरू प्रज्ञा प्रतिष्ठान आएका थिए र उनको आजै राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिने बताइएको छ। देशका एकजना वरिष्ठ सङ्गीतकार जसले आफ्नो जीवन सङ्गीतमा लागेर समर्पित गरे, देशका लागि समर्पित गरे र कुनै अमर गुरुङ अब हामीमा छैनन् र उनका सङ्गीत र उनका गीतहरूले नेपाली साङ्गीतिक क्षेत्र सदैव स्मरण गरिरहनेछ। यसँगै आजको लागि श्रृङ्खला नै सकिन्छ। टिभी जर्नलिस्ट सन्दीप परियार र केदार भूषणलाई धन्यवाद, मलाई पनि।